यस कार्यक्रम गर्ने तय गर्दा पनि नगरवासीहरूको यो उपस्थितिले हामीलाई हौसला दिएको छ, प्रेरणा दिएको छ। आगामी दिनमा साँच्चै नगरवासी, नगरप्रतिको, नगरपालिकाप्रतिको विश्वास र नगरपालिकाले गर्ने काम कर्तव्यप्रति सधैँ उत्साहपूर्वक, रचनात्मकपूर्वक कार्य गर्नको निम्ति यहाँहरूको सहभागिताले हामीलाई आज उत्साह थपेको छ। नगरपालिकाले यो यहाँहरूको सहभागिताको लागि सम्मान गर्दै, यो उपस्थितिको लागि यहाँहरूको उपस्थितिका लागि सम्मान र कदर गर्दै यो खुल्ला मञ्चमा आज हामी यहाँ कार्यक्रम गर्ने पूर्व सन्ध्यामा छौँ। त्यसै कारणले गर्दा केही क्षण हाम्रो व्यवस्थापकीय पक्षमा केही समय लागिरहेको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। र यो हामी अहिले केही क्षणमा इटहरी उपमहानगरपालिकाको दोस्रो नगर परिषदले स्वीकृत गरेको बजेट तथा नीति कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रमको पूर्व सन्ध्यामा उभिरहेको यस अवसरमा शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यस कार्यक्रममा म के भन्न चाहन्छु भने यसले जुन अहिले योजना ल्याएको छ र जुन कार्यक्रम छ आजको कार्यक्रम, त्यसलाई उहाँहरूले अति कष्टदायक मोडमा गएर धेरै वार्डमा घुमेर धेरै ठाउँमा गएर दुःख गरेर उहाँहरूले जुन योजनाहरू कलेक्सन गर्नुभएको छ र त्यो योजनाहरूलाई यहाँ ल्याएर उपमहानगरपालिकामा उहाँहरूले त्यसलाई सही तरिकाले सदुपयोग र सही तरिकाले ठाउँमा कसैलाई लाखा कसैलाई पाखा नगरिकन उहाँहरूले त्यो योजना बाँडिदिनु होला र योजना पारिदिनु होला भन्ने म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु जो हाम्रा उपमहानगरपालिकाका प्रमुखजीलाई। र म के भन्न चाहन्छु भने हाम्रो इटहरी एउटा अति विकसित ठाउँ हुँदाहुँदै पनि यो धेरै नै पछाडि परिएको छ। यसमा कुनै पनि ठुला अफिसहरू, ठुला संरचनाहरू केही पनि छैनन् र भर्खर आएर यहाँ हाम्रो इटहरीमा भर्खर आएर मात्रै हामी यहाँ 5 जना सभासदहरू र 1 जना मन्त्री, त्यो सभासदबाट 1 जना मन्त्री हुनुभएको छ। अब यस इटहरी नगरपालिकालाई केही हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र यहाँका जनताहरूलाई पनि अति खुसी हुनुभएको होला। र हाम्रा इटहरीमा अहिले प्रथम मन्त्री हाम्रा कुमार सुब्बाजी हुनुभएको छ, भूमि सुधार मन्त्री। उहाँ पहिलादेखि नै विकास गर्दै आउनुभएका र उहाँहरूले धेरै नयाँ योजनाहरू पनि ल्याउनु भएको थियो र उहाँ धेरै पुरानो यहाँका व्यक्ति पनि हुनुहुन्छ र उहाँले इटहरीलाई धेरै नै अगाडि बढाउने कोसिस गर्नुहुन्छ र यसलाई पर्यटकीय क्षेत्र बनाउन हामी सबै सभासदहरू मिलेर उहाँलाई साथ दिनेछौँ र उहाँले यस इटहरीको विकासमा अमूल्य भूमिका गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र म के भन्न चाहन्छु भने अहिले हामीहरू विभिन्न राजनीतिक दलका सरकारमा प्रतिनिधित्व गरेका छौँ र इटहरीलाई अहिले विभिन्न किसिमको खाँचो भइरहेको छ। जस्तै हामीलाई यहाँ डिएसपी कार्यालयको राम्रो व्यवस्था छैन र स्वास्थ्यको राम्रो व्यवस्था छैन। इटहरी जस्तो ठाउँमा एउटा राम्रो हस्पिटल पनि छैन यहाँ र खेल मैदान त हाम्रो आएको छ, त्यसलाई पनि राम्रो तरिकाले कसैले संरक्षण दिन सकिरहेको
राखेको छैन र त्यो पनि लथालिङ्गै छ। र हाम्रा राजनीतिक दलहरूले गएर यत्रो हामीले आन्दोलन गरेर क्षेत्रीय रङ्गशाला ल्याएको छौँ, त्यसमा पनि कसैले गएर एकचोटि फर्केर हेर्नुहुन्न भने यस इटरीमा विकास कसरी हुन्छ र यो इटरी कसरी अगाडि बढ्छ। र खालि राजनीतिक दलहरूको भनाइ मात्रै हुन्छ, यो चाहियो त्यो चाहियो त्यो चाहियो भन्नुहुन्छ र उहाँहरूले लडेर दुनियाँभरि गरेर ल्याउनु पनि हुन्छ, ल्याइसकेपछि त्यसलाई लथालिङ्ग छोडिदिनुहुन्छ। यो त राम्रो कुरा भएन र यसलाई पनि कसरी संरक्षण गर्ने यो पनि सोच विचार गरिदिनुपर्छ। र म के भन्न चाहन्छु भने र अहिलेको अति आवश्यक यत्रो इटरीमा जम्मा लगभग 2-2.5 लाख जनसङ्ख्या भएको ठाउँमा एउटा राम्रो हस्पिटल छैन। त्यो यसलाई अति हस्पिटलको खाँचो छ र मैले यहाँ बारम्बार भनिराखेको छु, यो हस्पिटलको लागि तपाईँहरूले यहाँबाट प्रोसेस गरेर आउनुहोस्, डकुमेन्ट्सहरू बनाएर आउनुहोस्। अहिले मेरो पार्टीको स्वास्थ्य मन्त्री हुनुहुन्छ र म यो इटरीको लागि एउटा राम्रो हस्पिटल ल्याउन सक्छु र यहाँ 50 बेडको सम्म म गराउन सक्छु। यहाँलाई के सामानहरू चाहिएको छ त्यो पनि म यहाँ उपलब्ध गराउन सक्छु र इटरी हस्पिटलको लागि एम्बुलेन्सको लागि पनि तपाईँहरू आउनुहोस् भनेर मैले बारम्बार यहाँहरूलाई रिक्वेस्ट गरेको छु, तर मेरो कुरा कहिले पनि सुनवाई भइरहेको छैन। सरकारले दिएको जनप्रतिनिधि समेतको जिम्मेवारीलाई राजनीतिक दलहरूको सल्लाह सुझाव, नगरवासीको साथ र सहयोग, सञ्चारकर्मी मित्रहरूको सकारात्मक र सृजनात्मक भूमिकाले हामी कर्मचारीहरू जिम्मेवारीपूर्वक कार्य गरिरहेका छौँ। स्थानीय निकायको निर्वाचन भएमा उपमहानगरपालिकालाई शीघ्रातिशीघ्र निर्वाचित जनप्रतिनिधिको हातमा हस्तान्तरण गर्न हामी आतुर छौँ। सौभाग्यले आजको यस बजेट सार्वजनिक समारोहमा नेपाल सरकारका माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यू र व्यवस्थापिका संसदका माननीय सदस्यज्यूहरूको उपस्थितिमा तत्काल स्थानीय निकायको निर्वाचन गरी जनप्रतिनिधिलाई नगरपालिका हस्तान्तरण गर्ने हाम्रो चाहना पुरा होस् भनी जोरदार अनुरोध गर्दछौँ। इटहरीको समृद्धि र विकास र उन्नतिको कार्यमा नेपाल सरकार, माननीय मन्त्रीज्यू र व्यवस्थापिका संसदका सांसदज्यूहरूलाई प्रदेश नम्बर 1 को राजधानी इटहरीलाई बनाउने कार्यमा पहल कदमी लिइदिनुहुनेछ भन्ने विश्वासका साथ इटहरीवासीको तर्फबाट अनुरोध समेत गर्दछु। अब म दोस्रो नगर परिषदद्वारा स्वीकृत बजेट नीति तथा कार्यक्रमको विशेषता प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले यसपटकको बजेटमा निम्न कुराहरूलाई विशेषताका साथ अगाडि बढाएका छौँ। यो बजेट ग्रामीण विकासमुखी बजेटको रूपमा रहेको छ। यसै गरी विकेन्द्रित वितरण प्रणाली, वडा स्तरीय बजेटमा हामीले वृद्धि गरेका छौँ। पूर्वाधार विकासमा जोड दिइएको छ। उपयोगविहीन जग्गाको अधिकतम उपयोग गर्ने नीति लिइएको छ। सौर्य ऊर्जाको प्रयोगलाई निजी साझेदारीमा सञ्चालन गर्ने, स्थानीय ल्यान्डफिल साइटको निर्माण पुरा गरिने, सरकारी ऐलेनी प्रति जग्गाको संरक्षण गरिने, लक्षित वर्ग र समुदायको विकासमा जोड दिइने, पर्यटकीय नगरीको रूपमा विकासमा जोड दिएको छ। इटहरी उपमहानगरपालिकाको अब 73-74 को लागि कुल आयहरू 26,94,78,650 हुने अनुमान गरिएको छ, जसमा आन्तरिक स्रोततर्फहरू 10,41,40,40,000 अर्थात् कुल आयको 38.64, नेपाल सरकारको निशर्त अनुदान रु 5,56,52,000 अर्थात् कुल आयको 20.65%, नेपाल सरकार सशर्त अनुदान 7,91,18,000 अर्थात् कुल आयको 29.36% तथा साझेदारी सहभागितामा रु 3,05,68,650 अर्थात् कुल आयको 11.64 अनुमान गरिएको छ। त्यस्तै कुल व्ययतर्फ अनुमान गरिए चाहिँ 26,94,78,650 रुपियाँ विनियोजन गरिएको खर्चको व्यवस्था गरिएको छ भने चालु खर्चतर्फ 6,05,59,976 अर्थात् कुल व्ययको 22.47%। त्यसै गरी पुँजीगत तर्फहरू 20,89,18,674 अर्थात् कुल व्ययको 77.53% खर्च हुने अनुमान गरिएको छ। लक्षित वर्गतर्फ रु 1,36,61,673 छुट्याएको छ
जसमध्ये महिलातर्फ 40,98,502, बालबालिकातर्फ रु 4,98,000 यो माफ गर्नु होला, 4,98,502, बालबालिकातर्फ पनि 4,98,502 र अन्य आर्थिक र सामाजिक रूपमा पछाडि परेका ज्येष्ठ नागरिक, आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, पिछडा वर्ग, भिन्न क्षमता, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूका लागि रु 54,64,669 रकम विनियोजन गरिएको छ। अन्त्यमा यो बजेट नीति तथा कार्यक्रम निर्माण गर्ने कार्यमा आवश्यक सल्लाह सुझाव र निर्देशन दिनुहुने माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, सक्रियतापूर्वक रचनात्मक सृजनात्मक सुझाव दिनुहुने सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योगी व्यवसायी, नागरिक समाज, टोल विकास संस्था, नागरिक मञ्च, साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, सञ्चार गृह तथा सञ्चारकर्मी मित्रहरू, राजस्व परामर्श समिति, एकीकृत योजना तर्जुमा समितिका पदाधिकारी, नगरवासी नागरिकहरू सबैमा बजेट निर्माणमा पुर्याउनु भएको सहयोगका लागि हार्दिक आभार व्यक्त गर्दै उल्लेखित बजेटको सफल कार्यान्वयनका लागि समेत यहाँहरूबाट रचनात्मक र सहयोग र भूमिका र सहयोगको अपेक्षा गर्दै समृद्ध हाम्रो राम्रो इटहरी निर्माण गर्ने अभियानमा जुटौँ भन्ने अनुरोधका साथ यो बजेट सार्वजनिक कार्यक्रममा बजेटका मूल विशेषताहरू यही म अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। र मैले अलिकति अघि भन्दै यो महिलातर्फ 40,98,502, त्यसै गरी बालबालिकातर्फ पनि 40,98,502 हुनुपर्नेमा यो प्रिन्ट मिस्टेक भएको रहेछ। यसलाई पनि सच्याइदिनु न म अनुरोध गर्छु। यो दुईटै शीर्षकमा 40,98,502 रुपियाँ हो। म इटहरी उपमहानगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत श्री महेशराज तिमसिन्हाज्यूलाई अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति इटहरीवासी, इटहरीबाट प्रतिनिधित्व गर्ने पहिलो मन्त्री, नेपाल सरकारका भूमि सुधार तथा व्यवस्था मन्त्री माननीय श्री रामकुमार सुब्बाज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति सुनसरी 2 नम्बर क्षेत्र निर्वाचनका मान्य सांसद श्री रेवती रमण भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति म अनुरोध गर्दछु। यसै गरी व्यवस्थापिका संसदका सांसद माननीय श्री अनिता परियारज्यूलाई विशेष आतिथ्यता ग्रहण गरिदिन हुनका निम्ति म अनुरोध गर्दछु। यसै गरी अर्का व्यवस्थापिका संसदका मान्य सांसद श्री कल्पना चौधरीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हामीले यसै नगरको भूगोलमा रहनुहुने मान्य सांसद श्री जाकिर हुसेनलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँको कार्यव्यस्तताले सम्भवतः यहाँ आइसक्नु भएको मैले सूचना प्राप्त गरिरहेको छैन। उहाँ आउनुभयो भने म उहाँलाई विशेष आतिथ्यको विशेष आसन ग्रहण गराउने प्रतिबद्धता जाहेर गर्दै अब अन्य अतिथिहरूतर्फ म उन्मुख हुन चाहन्छु। विशेष अतिथि सुनसरी क्षेत्र नम्बर 2 का निर्वाचन क्षेत्रका सांसद माननीय श्री रेवती रमण भण्डारीज्यू, व्यवस्थापिका संसदका यस क्षेत्रमा रहनुहुने माननीय श्री अनिता परियारज्यू, माननीय श्री कल्पना चौधरीज्यू, पूर्व नगर प्रमुख सहित जनप्रतिनिधिज्यूहरू, जिल्लास्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इटहरी उपमहानगरपालिकामा क्रियाशील राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नागरिक समाजका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, दलित विकास समन्वय समितिका अध्यक्षज्यू, विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू, गैर सरकारी संस्थाका प्रतिनिधिहरू, टोल विकास संस्था, नागरिक वडा मञ्चका पदाधिकारीहरू, ड्यासमासिन अन्य महानुभावहरू तथा आमन्त्रित उपस्थित महानुभावहरू सहित सञ्चारकर्मी मित्रहरूमा यस बजेट सार्वजनिक कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्रोत र साधनले भ्याएसम्म स्रोत र साधनको सीमामा रही नगरवासीका असीमित विकास निर्माणको इच्छा र चाहनालाई पुरा गर्नुपर्ने चुनौतीपूर्ण कार्यलाई
सकेसम्म आवश्यकताको सिद्धान्तलाई अवलम्बन गरी स्रोत र साधनले भ्याएसम्म प्राथमिकीकरण गरी बजेट निर्माण गर्ने अथक प्रयास गरेका छौँ। स्रोत र साधनले नभ्याएका योजनाहरू जिल्ला तथा राष्ट्रिय स्तरका योजनामा सिफारिससाथ समावेशका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई विशेष आग्रह गर्दै स्वीकृत बजेट नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि समेत सम्बद्ध सरोकारवालाहरूसँग अनुरोध समेत गर्दछु। साथै जनप्रतिनिधिविहीन अवस्थामा जनप्रतिनिधिको समेतको दोहोरो जिम्मेवारीका साथ उपमहानगरपालिकाको आन्तरिक आय वृद्धि गरी नेपाल सरकार वित्तीय आयोगद्वारा नगरपालिकाहरूको न्यूनतम कार्य सम्पादन मूल्याङ्कनको कसीमा सधैँ उत्कृष्ट 10 नगरपालिकाहरूमध्ये दोस्रो र तेस्रो भइसके सरकारले उपलब्ध गराउँदै आएको रकममा 20% वृद्धि गरी उत्कृष्ट नगरपालिका भए बापत थप 1 जगेडा कोषको योजना समेत प्राप्त गरी नगरको विकासमा टेवा पुर्याइरहेका छौँ। यसरी सीमित स्रोत र साधनका बीच नगरवासीका असीमित विकास निर्माणका अपेक्षालाई अधिकतम सम्बोधन गर्ने प्रयास गरिरहेको यस अवसरमा म सम्पूर्ण नगरवासी महानुभावहरूमा निवेदन गर्न चाहन्छु। पूर्व पश्चिम लोकमार्ग र उत्तर दक्षिण कोशी राजमार्गको सङ्गम स्थलको रूपमा विकसित हुँदै गरेको इटहरी 2053 साल माघ 13 गते तत्कालीन सरकारद्वारा नगरोन्मुख गाउँ विकास समितिलाई नगरपालिकामा घोषणा भई 2054 सालमा भएको स्थानीय निकायको निर्वाचन पश्चात गठन भएको नगरपालिकाद्वारा नगर सञ्चालनको लागि गरेको व्यवस्था बमोजिम र इटहरीमा क्रियाशील राजनैतिक दलको सल्लाह सुझाव नागरिक समाज उद्योगी व्यवसायी सञ्चारकर्मी लगायत आम नगरवासीको साथ र सहयोगमा इटहरीको समृद्धि र विकासका लागि अहोरात्र खटी सरकारले दिएको जनप्रतिनिधिहरूको समेतको कार्यभार सम्हाल्दै 20औं नगर परिषद तयारी गरिरहेको अवस्थामा 2071 मङ्सिर 16 गते तत्कालीन खनार एकम्बा पकली र हाँसपोसा गाविसलाई समावेश गरी इटहरी उपमहानगरपालिकामा स्तरोन्नति भई जनताका विकासका मागहरू दिन प्रतिदिन बढ्दा छन् भने हामीसँग बजेटको अभावमा हामीले उहाँहरूका आकाङ्क्षाहरू पुरा गर्न सकिरहेका छैनौँ। यस अवस्थालाई ध्यानमा दिँदै इटहरीको आज कार्यकारी प्रमुखले जो संक्षिप्त बजेट मन्तव्य यहाँ दिनुभयो यसमा हेर्दा सन्तुष्ट हुने आधारहरू पनि छैनन्। तर पनि आफूसँग भएको सीमित स्रोत र साधनलाई बहुउपयोगी र पुँजीगत विकासको निर्माणमा लगाउनुदेखि बाहेक अर्को कुनै पनि विकल्प देखिँदैन। यो भएको कारणले गर्दाखेरि हामी असन्तुष्ट हुँदाहुँदै पनि हामीसँग भएको सीमित स्रोत र साधनलाई सही तरिकाले प्रयोग गऱ्यौँ र त्यसको सही ठाउँमा हामीले लगानी गऱ्यौँ भने यसबाट केही निश्चित फाइदा हामीलाई हुन्छ, इटहरी नगरवासीहरूलाई हुन्छ भन्ने मैले आशा लिएको छु। वास्तवमै इटहरीको विकास निर्माणको स्थिति हेर्दाखेरि अहिले साबिक गाविसबाट इटहरी नगरपालिकामा आउनुहुने अथवा स्तर उन्नति हुने गाविसहरूलाई यो पल्टको बजेटले सबैभन्दा उच्च प्राथमिकतामा राखेको पाइएको छ। यो अत्यन्तै राम्रो कुरा हो। त्यस्तै हामीले विकास निर्माणको लागि इटहरीबाट गुरु योजनाहरू त्यस्तै क्रमिक योजनाहरूलाई पनि अनि अन्य आवधिक योजनाहरूलाई पनि पहिलो प्रायोरिटीमा राखेका छौँ र त्यो अनुसार अगाडि बढ्नको लागि नगरपालिकालाई हामी राजनीतिक दलको तर्फबाट सल्लाह सुझाव दिएका छौँ र यो पनि अत्यन्तै राम्रो कुरा हो। यसलाई यदि सही ठाउँमा हामीले लिएर जान सक्यौँ भने सम्बन्धित मन्त्रालयहरूमा पुर्याउन सक्यौँ भने यसले पनि हामीलाई धेरै फाइदा हुन्छ। स्वाभाविक रूपमा गौरवपूर्ण कुराहरू पनि छ। हाम्रो इटहरीले एकजना मन्त्री पाएको छ, इटहरीले मन्त्री पाएको छ। यो अवस्थामा उहाँले अलिकति विकास निर्माणको कुरालाई ध्यान दिनुभयो भने र घटेको बजेट माथिबाट जो बजेट घटाइएको छ माथिबाट आउने अनुदानहरू यो यति बेलै घट्यो। किन घट्यो? यहाँ हाम्रो सभासदहरू यत्रो हुनुहुन्छ, मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, तर जो नेपाल सरकारले इटहरी नगरपालिकालाई अनुदानहरू दिँदै थियो त्यो चाहिँ अहिले व्यापक कटौती गरिएको छ। किन यस्तो भयो? उहाँहरू यत्रोजना हुनुहुन्छ
त्यो हुँदाहुँदै पनि कटौती हुनु इटरी नगरवासीको लागि दुःखको कुरा हो। यो नहुनु पर्यो र म अझै पनि उहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु, आकर्षण गराउन चाहन्छु। तपाईँहरू अझै पनि एकपल्ट जोड दिनुहोस्। अब फेरि यसरी योजनाहरू अथवा माथिबाट बजेटहरू नकटियोस्। इटरी नगर अहिले ठुलो भएको छ। हिजो 9 वटा वार्ड थिए, आज 26 वटा वार्ड भएको छ। इटरीमा पनि अत्यन्तै दुर्गम ठाउँहरू पनि छन् 26 वटा वार्डसम्म हेर्दाखेरि। र हामीलाई दिइने अनुदान रकमलाई जसरी पनि वृद्धि गरिदिनु पर्यो। नेपाल सरकारले पनि अब प्रस्तावित बजेटहरू ल्याउला, त्यसमा हाम्रो यहाँको इटरीबाट जानुहुने सम्पूर्ण सभासदज्यूहरू अनि मन्त्रीज्यूको पनि ध्यान त्यतातिर बजेटमा केन्द्रित होस्। इटरी नगरपालिकाका सम्पूर्ण बासिन्दाहरूले बाटो साधारण हिलो बाटोमा हिँड्नु नपरोस् भन्ने मेरो पार्टीको पनि आवश्यकता छ। हाम्रो पार्टीको तर्फबाट पनि हामी त्यहाँ पहल कदमी गर्नेछौँ। फेरि पनि के हो भने आज हामीले इटरीलाई कस्तो इटरी बनाउने, हाम्रो भविष्यको इटरी कस्तो हुने भन्ने कुरामा अलिकति घोरिन जरुरी छ। त्यस्ता खालका योजनाहरू, त्यस्ता खालका मेगा प्रोजेक्टहरू इटरीमा निर्माण गरेर इटरीलाई हामीले समुन्नत इटरी र पूर्ण विकासको इटरी बनाउन जरुरी छ। त्यसमा सबैभन्दा पहिलो प्रायोरिटी हाम्रो मन्त्रीज्यू, इटरीकै मन्त्रीज्यू, सभासदज्यूहरूले चाहिँ ध्यान दिनुपर्छ। आजसम्म के भनिने गरेको छ भने, के प्रचलन छ भने, मैले विकास यति गरेँ, म यति बजेट ल्याउँछु, मुनिका प्रक्रियाहरू पुराहरू भएका छैनन्। प्रक्रियाहरू के हुन्छन् ती पुरा गर्नको लागि नगरपालिकामा तपाईँहरूले पूर्ण निर्देशन दिन जरुरी छ। र नगरपालिकाले ती निर्देशनहरू पालना गरेन भने तपाईँहरूले एक्सन गरेर, उहाँहरूलाई एक्सन गरेर विकास निर्माणलाई अनिवार्य ल्याउन जरुरी छ। सहज र सरल ठाउँहरूमा परिषद सुव्यवस्थित सम्पन्न भएका छन् भने कतिपय जिल्लाहरूमा अहिले पनि यसै मस्यान्तभित्रमा परिषद सकिसक्नुपर्ने अवस्थामा पनि परिषद नभइरहेको तितो यथार्थ अहिले नेपालको सामु छ। यसै परिवेशमा जुन ढङ्गले इटरी उपमहानगरपालिकाले करिब 4 दिनको लामो बसाइ पश्चात यहाँका राजनीतिक दल, नगर अधिकृतहरूको लामो मेहनतले जुन यस वर्षको आयव्यय र आगामी वर्षको निम्ति अनुमानित बजेट सहितका खाकाहरू सार्वजनिकरण गर्नुभएको छ, यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा उहाँहरूले लिएको लक्ष्य शानदार र भव्य तरिकाले सफल होस् भन्ने सफलताको शुभकामना पनि दिन चाहन्छु। हामी हतारिएका छौँ, भोकाएका छौँ। कार्यक्रमका प्रमुख अतिथि वा आकर्षणको मुख्य केन्द्र उहाँ हिँडिसकेपछि कार्यक्रम कता कता खल्लो अनुभूति भइरहेको छ। यसको बावजुद पनि यहाँहरूले हामीलाई पनि सम्मान दिनुहुनेछ र हाम्रा पनि 2-4 वटा शब्द सुनिदिनुहुनेछ भन्ने कुरा अनुरोध गर्दै म केही आफ्ना भनाइहरू राख्न चाहन्छु। यो इटरी यस्तो ठाउँ हो जहाँ प्राज्ञिक व्यक्तित्वहरूको बहुसङ्ख्यक रूपमा चाहिँ बसाइ भएको ठाउँ हो। यो ठाउँ सचेत मान्छेहरू बसेको ठाउँ हो। यहाँ साहित्यकारहरू बसेको ठाउँ हो। यहाँ त्यो कलाकर्मी र संस्कृतिको धनी व्यक्तित्वहरू बसेको ठाउँ हो। यस अर्थमा पनि इटरी विकासवान सहरको रूपमा बुझिन्छ। यस अर्थमा पनि इटरी सभ्यताको सभ्य मान्छेहरूको बसाइको ठाउँको रूपमा बुझिन्छ र प्रचुर विकासको सम्भावना भएको स्थानको रूपमा इटरी बुझिन्छ। यसै अर्थमा यसलाई बोकेर आत्मगौरवसहित हामी अगाडि बढ्न सक्यौँ भने इटरीको भविष्य उज्जवल छ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। जुन ढङ्गले यहाँ बजेटहरू प्रस्तुत भयो, यसलाई यद्यपि विगतदेखि अहिलेसम्म हेर्दाखेरि राज्यले दिएको अनुदान रकमहरू घट्दै आएको हामीले पायौँ। जसरी विगतमा जुन रूपमा चाहिँ सङ्ख्याका आर्थिक सिलिङहरू आएको थियो भने यो पटक केही घटेको स्थिति छ। यहाँ हिजो नगरपालिका थियो भने अहिले उपमहानगरपालिकामा विकास भइरहँदा आर्थिक अनुदान घटिरहनु हाम्रो निम्ति राम्रो वा लाभदायक वा सुखद पक्ष होइन। यसमा पनि हामी जनप्रतिनिधिहरू गम्भीर भएको कुरा यहाँहरूलाई अवगत
गराउन चाहन्छु। र यो सँगसँगै भोलिका दिनहरूमा जुन ढङ्गले देश संघीयताको दिशामा गइरहेको छ, यस अर्थमा पनि भोलि यो इटारी जो चौबाटोको रूपमा रहेको इटारी राजधानी बन्न सक्ने प्रचुर सम्भावना पनि छ। यद्यपि म यहाँलाई अहिले वचन दिन चाहन्न, तर त्यो सम्भावना बोकेको कारणले पनि हामीले यहाँको आर्थिक समृद्धि, यहाँको विकास र यहाँको सुशासनमा त्यत्तिकै ध्यान दिन जरुरी छ। त्यसो गर्न सक्यौँ भने भोलि बन्न सक्ने एउटा सम्भावनालाई पनि हामीले सजिलै पक्रिन सक्छौँ। यहाँ केही सरकारी चाहिँ भूभागहरू पनि छ जसले भोलि हामीलाई राजधानी बनाउनका निम्ति पूर्वाधार छ भन्ने कुरालाई पनि हामीले आत्मगौरव साथ भन्न सक्छौँ। यस अर्थमा नगरपालिका वा यहाँको राजनीतिक दलले गरिरहेको अपिल जो राजधानीको तर्फ चाहिँ ध्यान आकर्षण गराउनु भएको छ, यसमा हाम्रो ध्यान आकर्षण भएको कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु। म जाँदा जाँदै लामो बोली सुन्ने धैर्यतामा सायद यहाँहरू पनि हुनुहुन्न, लामो बोल्न सक्ने ठाउँमा हामी पनि छैनौँ, हामी पनि भोकाइसकेका छौँ। आउँदा आउँदै माननीयज्यूले छोटो बोल्नुहोस् है भनेर भन्नु पनि भएको छ। म जाँदा जाँदै एउटा राजनीतिक रूपमा अहिले संविधान आइसकेपछि पनि विगतको 8 वर्षको प्रसव पीडाको बीचबाट संविधान निक्लिसके पनि पूर्ण आत्मसन्तुष्टि सहित नेपाली जनता संविधानलाई अगाडिपट्टि राखेर हाँस्न सकिरहेको छैन। देशमा भूकम्पले थिलथिलो भयो, त्यो सँगसँगै पछिल्लो राजनीतिक असन्तुष्टिको कारण देशमा चाहिँ अघोषित नाकाबन्दीले देश अझ आर्थिक रूपमा पनि यस्तो चाहिँ चपेटाको मारमा परिरहेको र हामी कता कता दुःख सुख गरेर खाँदै पनि देशको राजनीतिक अस्थिरताको कारणले गर्दा हामी सुखसँग बाँचिरहेका छैनौँ। यो अवस्थामा हामीले नेपाली जनताले जुन ढङ्गले नेपालको स्वाभिमानलाई र नेपाल राष्ट्रिय एकतालाई आत्मसात गर्दै यो दुःखमय अवस्थालाई पनि आत्मसात गर्दै सहँदै नेपालको राज्य सत्तालाई जुन ढङ्गले राष्ट्रियता बचाउ आन्दोलनमा सहयोग पुर्याउनु भएको छ, जुन धैर्यता ग्रहण गर्नु भएको छ, यसतर्फ म नेपाली जनतालाई धन्यवाद पनि दिन चाहन्छु। तर यो सँगसँगै यहाँलाई अर्को कुरा के भन्न चाहन्छु भने अब धेरै दिन यो अवस्था रहँदैन। अब यो वा त्यो रूपमा यो राजनीतिक सङ्कट हल हुने अवस्थाहरू देखिन्छ। अहिले पनि नाका अघोषित रूपमा नाकाबन्दीको स्थिति भए पनि वीरगञ्ज नाका बाहेक अधिकांश नाकाहरू खुलेको स्थिति छ। यद्यपि यसलाई सहज गराउनको निम्ति अझ केही महिनाहरू त लाग्छ नै, तैपनि अहिले चाहिँ राजनीतिक सङ्कट हल गर्ने दिशातिर नेपालका राजनीतिक पार्टी मूलत सरकार गइरहेको छ र एजेन्डा वाइज छलफलहरू भइरहेको छ। र म यसै मञ्चबाट नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने मधेसका जायज मागलाई हामीले सम्बोधन गरौँ, कतिपय असन्तुष्टिहरूलाई समेटौँ र सबैका मागलाई विगतमा जसरी समेट्दै सबैको साझा संविधान बनाउन 8 वर्ष हामीले लगायौँ। अब थोरै मात्र ध्यान दियौँ भने हामीले सबैले स्वामित्व ग्रहण गर्ने संविधान दिएर जान सक्छौँ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हेर्नुहोस्, हामी यो विषमताबाट निराश नहौँ। रुवान्डा भन्ने राष्ट्र यस्तो रहेछ, आजभन्दा 2 दशक अगाडि लगभग 20 वर्ष अगाडि त्यहाँ चाहिँ गृहयुद्ध भयो। त्यो गृहयुद्धमा 1 लाख त्यहाँका जनताहरू मारिए, जहाँ हाम्रो नेपालको सन्दर्भमा 14,000 भनिरहेका छौँ भने त्यहाँ 1 लाख जनता मारिए। पछिल्लो चरणमा 20 वर्ष पछाडि त्यो देश अहिले आर्थिक रूपमा यति तीव्र गतिमा अगाडि बढ्यो कि अहिले एउटा विकसित राष्ट्रको रूपमा देखिन्छ र विश्वमा पहिलो महिला सहभागिता आर्थिक वृद्धिको कोणबाट पहिलो महिला सहभागिता गराएर अगाडि बढेको विकास उन्मुख राष्ट्रको रूपमा रुवान्डालाई चिनिन्छ। त्यसकारण हेर्नुहोस्, हामीले पनि थुप्रै पीडादायी अवस्था नेपालमा भोग्यौँ। अब यो सहँदै रहँदैन। अब नेपालले पनि एउटा विकासवान गति पक्रिन्छ, तीव्र दरले यो अगाडि बढ्छ। अब नेपालको सन्दर्भमा राजनीतिक अध्याय अन्त्य भइसक्यो, संविधान निर्माण गरिसक्यौँ हामीले। अब यसलाई क्रियान्वयन गर्ने र आर्थिक समृद्धिको बाटोतिर अगाडि बढ्ने, यसलाई जनसहभागितामा आधारित सहकार्यमा आधारित हुँदै हामीले आर्थिक समृद्धिको दिशातिर अगाडि बढ्ने नेपाल सरकारको एकमात्र कार्यक्रम वा एजेन्डा यो छ भने आम नेपाली जनताको पनि एजेन्डा यो बन्नुपर्छ र हामी अब तीव्र गतिमा नेपाललाई विकास उन्मुख दिशातिर लिएर जान सक्छौँ। यसमा देखिएका भ्रष्टाचार, यसमा देखिएका अनियमितता, यसमा देखिएका कुशासनलाई अन्त्य गर्ने अधिकार वा दायित्व तपाईँ हामी नेपाली जनताको हो। हामीले खबरदारी गर्दै अगाडि बढौँ। यसो गर्न सक्यौँ भने हाम्रा नगरहरू, हाम्रा उपमहानगरपालिकाहरू भोलि एउटा सुन्दर रूपमा अगाडि बढ्नेछन्।
स्वाभाविक रूपले इटरीको भविष्यको निम्ति प्रत्येक व्यक्तिले चाहना राख्नु स्वाभाविक छ। त्यो चाहनाको परिपूर्ति कुन रूपले भइरहेको छ त्यसको निम्ति चासो र त्यसलाई अवलोकन गर्नुपर्ने नितान्त आवश्यकता सम्पूर्ण इटरीवासीको आवश्यकता हो। त्यस अनुरूप यस इटरीको भविष्यको निर्धारण हुन्छ। मैले भन्नै पर्छ, यस्ता प्रकारका परिषदहरू नगरपालिका, गाउँ विकास, त्यसपछि उपनगरपालिका समेतको पनि हामी भविष्य निर्धारण गर्नको निम्ति उपस्थित रहेका छौँ र यो भोलि या पर्सि कर्कल ध्वनिको साथ सम्पन्न हुन्छ। नगर परिषद त्यसको अर्थ सफलताको साथ हामी सम्पन्न गर्छौँ। यसै बेला मलाई एकजना योगी डाक्टर प्रपन्नाचार्यले भन्ने गर्नुहुन्थ्यो, निरन्तर जतिपल्ट भेट्नुहुन्थ्यो त्यस बेला भन्नुहुन्थ्यो, सुब्बा साहेब सफलता भन्दा असल कामको निम्ति सधैँभरि दत्तचित्त रहनुपर्छ। सफलता त रावण अनि महिषासुर अनगिन्ती जस्ता विशेष व्यक्तित्वहरूले, महापुरुषहरूले सफलता हासिल गरे, तर त्यो असल काम हुन सकेन। असल काम गर्नको निम्ति सधैँभरि सम्पूर्ण जगतको हितको निम्ति हामी अहिले यो इटरीको हितको निम्ति, इटरीको हित भन्ने बित्तिकै सम्पूर्ण यहाँका वासीका पक्षमा हितकर सबै प्रकारको योजनाहरू हुनुपर्छ। त्यस अनुसार मात्रै त्यो सफल मात्र नभएर असल हुन सक्छ। त्यसतर्फ यो परिषदको ध्यान आकर्षण हुनुपर्ने नितान्त आवश्यकता रहन्छ। मैले अधिकारीज्यूलाई निरन्तर भन्ने गरेका छु, विपन्न वर्ग, शोषित वर्ग अनि पिछडिएका वर्ग, इटरी हिजोको नगरपालिकालाई मात्रै हेर्ने भन्ने साँच्चै नै भन्ने हो भनेदेखि यहाँ एउटा पक्ष असाध्य दुर्गम स्थितिमा जीवनयापन गर्नुपर्ने परिस्थिति यो इटरी नगरपालिकाको अवस्था थियो। अहिले जोडिएको छ हाँसघोसा, पोकली, एकम्बा, खनार। स्वाभाविक रूपले इटरीको नगरपालिकाको सुविधाभन्दा निश्चित रूपबाट त्यो धेरै पछि परेको छ। इटरी हिजो नगरपालिका हुँदा हुँदै 6 नम्बर, 7 नम्बर, 9 नम्बर जसले देखेका छौँ, हेरेका छौँ, हामीले अनुभव गर्नुपर्छ। त्यो असाध्य यो नगरपालिकाको सुविधाबाट वञ्चित रहेको कुरामा द्विमत नहोला। त्यस्तो प्रकारको सुकुम्बासी बस्तीहरू, ती समुदायहरूमा नगरको सहयोग नपुगेको कुरो ज्वलन्त उदाहरण छ। त्यसको निम्ति त्यस्ता समूहमा हाम्रा योजनाहरू पुग्नुपर्छ भनेर निरन्तर मैले भन्ने गरेको छु। राष्ट्रको सर्वोन्नत विकास जबसम्म सम्पूर्ण समुदाय, वर्ग अनि पक्षमा सन्तुलित रूपमा विकास निर्माण भएन भने त्यसको अर्थ त्यो राष्ट्रको विकास र त्यो समुदाय र त्यो क्षेत्रको विकास हुँदैन। अहिले हामीले चिन्ता लिनुपर्ने नितान्त आवश्यकता छ। जसरी राष्ट्रमा सीमाको क्षेत्रमा भएका असन्तुष्टि, जनजातिहरूले उठाएका असन्तुष्टि, सीमान्त पीडितहरूले असन्तुष्टिबाट उठेको असन्तुष्टिबाट त्यसको सामना गर्नको निम्ति राष्ट्रलाई धौधौ भएको छ। त्यो कुरा सम्पूर्ण निकायले जानकारी लिनुपर्ने नितान्त आवश्यकता छ। असन्तुष्टि के कारणले असन्तुष्टि भयो? राष्ट्रवासीका नागरिकहरूले त्यो पक्षहरूले असन्तुष्टि जनाएको कारण आज हामीले सम्पूर्ण देशले त्यसको आहतबाट राहत पाउने पक्षमा उन्मुख छौँ। त्यसकारण त्यसतर्फ सचेत हुनुपर्छ। एउटा समुदाय, एउटा पक्ष, एउटा वर्गमा त्यो प्रकारको सुविधा हामीले सन्तुलित रूपले दिन सक्यौँ भने त्यहाँ असन्तुष्टि स्वाभाविक जाहेर हुन्छ, जसको कारणबाट सम्पूर्ण सन्तुष्ट प्राप्त भएका मान्छेहरूले पनि
सुख सुविधा पूर्ण जीवनयापन गर्न पाउँदैन। त्यो कुरो ध्रुव सत्य छ। त्यसकारण कुनै पनि योजना हुन्छ त्यो योजना सन्तुलित हुनुपर्छ, अभाव भएको ठाउँमा परिपूर्ति गर्नुपर्छ, त्यस कुरामा विशेष ध्यान दिने नदिकन यदि त्यसलाई यो अधिवेशन परिषद सफलता होला करकल ध्वनिका साथ हामीले भोलि निर्णय गरौँला। तर त्यो असल नभएको कारणबाट आज यहाँ हामी आलिशान महलमा बस्नेहरूले पनि सन्तुष्टि जारी गरेका छैनन्। यहाँ महँगा महँगा गाडीहरू किनेर यात्रा गर्नेहरूले पनि भनेको ठाउँमा पुग्न सक्दैनन्। कारण यहाँ 2-3 करोडको गाडी होला काठमाडौँ जानुको लागि हामीलाई कति गाह्रो छ। त्यो साधनले सही उपयोग गर्न नसकिएको अवस्था हुन्छ। त्यसकारण त्यसतर्फ विशेष योजनाहरू ध्यान पुर्याउनु नितान्त आवश्यकता छ। त्यो कुरालाई विशेष ध्यान पुर्याइयोस् भनेर निरन्तर अधिकृतज्यूलाई मैले भन्ने गरेको छु। स्वाभाविक रूपले आज यस मुलुकमा दुर्भाग्यपूर्ण भन्नुपर्छ, जनप्रतिनिधिविहीन लोकतान्त्रिक नयाँ नेपालको परिकल्पना गराएर आज प्रजातन्त्रबाट 19 वर्ष भयो आफ्नो मताधिकार प्रयोग गर्न नपाएका, आफूले चाहेका जनप्रतिनिधि हामीले चयन गर्न सक्यौँ, जसको कारणबाट यो समूहको या एउटा क्षेत्रको मात्रै उन्नति प्रगति र विकासको कुरा मात्र नगरौँ। हामी कल्पना गरौँ आज दैवी प्रकोपमा परेका विपन्न राहतको निम्ति खोजिरहेका जनताहरूलाई यदि त्यहाँ जनप्रतिनिधि प्रत्येक गाउँ विकासमा भएको भए हामी कल्पना गरौँ आज जति असन्तुष्टि छ राष्ट्रले यसको जवाब दिन सक्ने स्थिति छैन। म मन्त्री भएर पनि मैले पनि जवाब दिन सक्दिनँ, किनभने त्यहाँका जनताहरूले सन्तुलित र समुचित ढङ्गबाट राष्ट्रको सुविधा पाइरहेको छैन, समयमा पाएका छैनन्, अन्यायपूर्ण वितरण भएको छ। त्यो कुरा जग जाहेर छ, राष्ट्रिय अन्तर्राष्ट्रियको नजरबाट त्यो छुपेको छैन। त्यो के कारणले भयो? त्यो जनप्रतिनिधि जनताको मतले प्राप्त गरेको प्रतिनिधि नभएको कारणले त्यो अवस्था हुन्छ। त्यो मात्र नभनौँ, आज जसरी सीमाङ्कनमा भएका असन्तुष्टि मधेसी समूहहरूले गरेको नाकाबन्दीको कारणबाट सम्पूर्ण नेपालीहरू सम्पूर्ण नागरिक आहत भइरहेका छन्। यो सरकारले जनताको संविधान जनताको माझ भन्ने कार्यक्रम प्रभावकारी रूपले त्यहाँ पुर्याउन सकिएको छैन। मधेसले पाएको अधिकारको बारेमा जानकारी दिन सकिएको छैन। त्यो माध्यम नै जिरो छ। कुन माध्यमले त्यहाँ पुर्याउने? यदि प्रत्येक गाउँ विकासमा 45 जना जनप्रतिनिधि यदि भएको भए या त्यहाँका प्रतिनिधित्व यो सरकारको कुरालाई ती माध्यमबाट पुर्याउन सकिन्थ्यो। यो रातो किताब आज मान्य मन्त्रीज्यूबाट अनावरण भई अर्थात् देखाएर प्रदर्शन यसको आज हामी उद्घाटन गरिरहेका छौँ सार्वजनिक गर्ने समारोहमा। यसै गरी मान्य सभासदज्यूहरूलाई पनि यो सार्वजनिक गर्ने कार्यमा सहभागी भइदिनु हुनका निम्ति म अनुरोध गर्दछु। इटहरीलाई बुझाउनु पर्ने उहाँ कन्टिन्यू लगातार 2-3 वर्षदेखि सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा स्थापित हुनुहुन्छ। उहाँलाई इटहरीको योगदान इटहरीको विकासमा योगदान पुर्याएकोमा हामी सबै इटहरीवासीको तर्फबाट अनुरोध गर्दछौँ। यसैबीच आसनगढमा राप्रपा नेपाल सुनसरीका जिल्ला अध्यक्षको आगमन भएको छ। प्रेम प्रसाद भट्टराई उहाँलाई आसनगढका निम्ति म अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन हुनका निम्ति म अनुरोध गर्दछु। उहाँहरूले साँच्चै इटहरीको उदाहरणीय काम गरेर हामी आम नगरवासीलाई उपभोक्ता समितिले गर्ने काम कर्तव्यको बारेमा उहाँहरूले अनुसरणीय काम गर्नुभएको छ। उहाँहरूको अनुसरणीय काम चाहिँ कालो पत्रे गर्ने काम थियो, जसको लागत इस्टिमेट 50,46,631 रुपियाँ 72 पैसा जगेडा कोष मार्फत थियो, जसमध्ये जगेडा कोषबाट अर्थात् नेपाल सरकारबाट 25 लाख प्राप्त भयो भने उपभोक्ता समितिको तर्फबाट नगदै 25,46,431 रुपियाँ 72 पैसा सहभागिता गर्नुभएको छ। 2036 सालदेखि तत्कालीन गाउँ पञ्चायत गाउँ विकास समिति हुँदै मिति 72/8/24 गतेसम्म इटहरी उपमहानगरपालिकामा अनवरत रूपमा 36 वर्ष
वर्षसम्म तत्कालीन गाउँ तथा नगरवासीलाई तपाईँले दिनुभएको सेवा र गाउँ तथा नगरको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै निर्विघ्न जीवनको सुस्वास्थ्य दीर्घायु र सुखमयको कामनाका साथ यस उपमहानगरपालिकाको आव 73-74 को बजेट नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा करार पत्र प्रदान गरिएको छ। मिति 72-29 गते प्रमुख अतिथि माननीय मन्त्री रामकुमार सुब्बाजी जो त्यसै गरी प्रमुख एवं कार्यकारी अधिकृत महेश राज सिन्हा उहाँलाई हामी दिइरहेछौँ र उहाँले नियमअनुसार पाउने सेवा सुविधा सम्पूर्ण सेवा कार्यक्रम सार्वजनिक समारोहको अवसरमा नगद पुरस्कार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। 72-29 गते प्रमुख अतिथि माननीय भूमि तथा व्यवस्था मन्त्री रामकुमार सुब्बा प्रमुख एवं कार्यकारी अधिकृत इटहरी उपमहानगरपालिका। उहाँलाई नगद पुरस्कार सहित सम्मान गर्ने कार्य सम्पन्न भएको छ। करदाता पहिलो करदाता चालु आर्थिक वर्षको